हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई के पढाउँदै थिएँ भनेर एकचोटि रिमाइन्ड गराउँछु ल। योभन्दा अगाडि चाहिँ हामीले प्रफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढिरहेको थियौँ। त्यसमा चाहिँ हामीले एक्सर्साइज गर्दैछौँ प्रफिट एन्ड लसको। ल, क्वेसन नम्बर 3 सकाएका थियौँ हामीले योभन्दा अगाडि। अब हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ है। क्वेसन नम्बर 4 मा के छ एकचोटि क्वेसन हेरौँ। यहाँनिर क्वेसन छ 4 मा है, मिस्टर झा sold a pair of shoes. मिस्टर झा sold a pair of shoes भनेर भनेको छ। pair of shoes for rupees 440 at 10% profit। यो भयो है। अनि अर्को कुरा के छ, फाइन्ड द सिपी अफ द सुज। केही गाह्रो कुरा छैन। यहाँनिर हेर्नुहोस्, कुरा बुझौँ पहिला। मिस्टर झा सोल्ड अ पेयर अफ सुज फर 80 एट 10% प्रफिट। सिपी पत्ता लगाउनु। एसपी थाहा छ, प्रफिट पर्सेन्ट थाहा छ, सिपी थाहा छैन। हामीलाई के थाहा छ त, प्रफिट पर्सेन्ट भनेको के हो? प्रफिट पर्सेन्ट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100% हो। यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ प्रफिटबाट आएको है। ल, यो भइसके पछाडि हामीले एसपी भनेको के छ, एसपी भनेको क्वेसनले दिएको छ 440, अनि सिपी थाहा छैन, बाई सिपी अनि 100% भइहाल्यो। र यतापट्टि चाहिँ के दिएको छ, प्रफिट पर्सेन्ट क्वेसनले 10% भनेर दिएको छ है, 10%। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा यहाँको यो पर्सेन्ट र यो पर्सेन्ट दुइटै काटिदिनुहोस्। बाँकी रह्यो के अर 10 इजिकल्स टु 440 माइनस सिपी बाई सिपी इन्टु 100। यो भयो है। यो सिपीलाई क्रस मल्टिप्लाई गरेर माथि पुर्याउन सकियो भने 10 सिपी इजिकल्स टु 440 माइनस सिपी इन्टु 100 हुन्छ। अब के गर्न सकिन्छ, यो 10 लाई तपाईँहरूले क्रस मल्टिप्लाई गरेर तल पुर्याउनु भयो भने सिपी 440 माइनस सिपी इन्टु 100 बाई 10। यो 10 चाहिँ क्रस मल्टिप्लिकेसन भएर यहाँ आएको हो। अर सिपी भनेको 4400। यो 10 ले चाहिँ के गर्नु पर्यो त, यसमा र यसमा मल्टिप्लाई गर्नु पर्यो है। ल, यो भयो। अनि 10 सिपी, यो नेगेटिभवाला चिजलाई यतापट्टि लग्यो भने पोजिटिभ हुन्छ। सिपी प्लस 10 सिपी भनेको 4400 अर 11 सिपी भनेको 4400। यो 11 तलपट्टि डिभाइड गर्न पठाइयो भने के हुन्छ, सिपीको भ्याल्यु हुन्छ 4400 बाई 11 भनेको कति हो, 400 हो। 400 है, 400 चाहिँ हाम्रो एन्सर भयो। ल, भनेपछि के रहेछ, सिपी 400 रहेछ, थाहा भयो है। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दा, ए शपकिपर sold a watch for rupees 665 at a loss of 5%. At what price did they did he buy the watch? ल, यसमा पनि गाह्रो कुरा छैन है। ए शपकिपर सोल्ड ए वाच फर रुपिज 80 एट द लस अफ 80 भनेको छ। हामीलाई यहाँ एसपी दिएको छ, लस दिएको छ, सिपी पत्ता लगाउने भनेको छ। ठ्याक्कै अगाडिको जस्तै छ है। हामीलाई के थाहा छ त, लस पर्सेन्ट भनेको सधैँ के हुन्छ भनेको लस बाई सिपी इन्टु 100% हुन्छ। जब कि लस पर्सेन्ट भनेको हामीलाई क्वेसनले कति दिएको छ, 5% दिएको छ। अर 5% भनेको लस भनेको के हो, सिपी माइनस एसपी हो, डिभाइड बाई एसपी।
इन्टु 100%। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँनिरको यो पर्सेन्टेज र पर्सेन्टेज काटिदिनुहोस्। अनि के गरौँ भन्दा यो 5 लाई डिभाइड गर्नको लागि तल पठाउन सकियो भने के हुन्छ 1 इज इक्वल्स टु सिपी माइनस एसपी बाई एसपी सिपी हो है यहाँ सिपी इन्टु 100/5 यो डिभाइड गर्न ल्याएको है क्रस मल्टिप्लाई गरेर यो भनेको 20 भयो। अब यो सिपीलाई क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याइयो भने सिपी इज इक्वल्स टु सिपी माइनस एसपी इन्टु 20। अब यो 20 ले कसरी मल्टिप्लाई गर्नु पर्यो भित्र यसलाई र यसलाई दुवैलाई मल्टिप्लाई गर्नु पर्यो। यो भनेको के हुने भयो त अर सिपी इज इक्वल्स टु सिपी त थाहा छैन तर एसपी थाहा छ। एसपी भनेको कति छ 665 इन्टु 20 भित्र मल्टिप्लाई गर्ने कुरा भनेको थिएँ गर्न बिर्सिएछ ल। 20 सिपी माइनस 20 टाइम्स 665 भनेको कति हुन्छ 13300 यो भनेको हुँदो रहेछ 13300। अब के गर्नु पर्यो यसलाई चाहिँ यता र यसलाई चाहिँ यता है 133 उता नेगेटिभ थियो यता आउँदा पोजिटिभ हुनु पर्यो। पोजिटिभ हुँदा के भयो 13300 अनि त्यो 20 सिपी प्लस सिपी गर्दा कति आयो डाइरेक्ट मैले लेखेँ 21 सिपी। अब यो 21 सिपी यतापट्टि क्रस मल्टिप्लाई हुन गयो भने सिपी को भ्यालु 13300/21 रोक्नुहोस् त 5% हो 5 टाइम्स 20 हो 20 ले भित्र मल्टिप्लाई गर्दाखेरि त्यहाँ आयो 20 त्यो त यहाँ त नेगेटिभ हुनुपर्ने घट्नुपर्ने जस्तो लाग्थ्यो मलाई हो यहाँनिर 19 हो 13300 डिभाइड बाई 19 भनेको 700 19 भनेको कति आयो 700 र यो नै हाम्रो सिपी रहेछ भन्ने कुरा थाहा भयो है। ल यो क्वेसन पनि सल्भ भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि ए शपकीपर बट $1000 ग्लास अफ टम्बलर 1000 टम्बलर हो। यो वाला क्वेसन त कता कता गरे जस्तो लाग्छ मलाई। कहाँ हो गरेको ए त्यहाँ रहेछ ल ठिक छ। बट हामीले अर्कै अगाडि गरेको रहेछौँ तर यो क्वेसन चाहिँ रहन्छ है। ग्लास टम्बलर 100 of them were broken and he sold remaining 8 rupees 21 each. If he made a loss of 5.5%, at what price did he purchased? Each tumbler. ल यस्तो भनेको छ है क्वेसनले यहाँनिर अ शपकीपर बट 1000 ग्लास टम्बलर भनेको 1000वटा ग्लास टम्बलर किनेको रहेछ जसमा चाहिँ 100वटा फुटेका रहेछन् भनेको ग्लासको भाँडाहरू भनेको हो के पानी पिउने भाँडा। अनि त्यसमा चाहिँ के भएको रहेछ 100वटा फुटेको रहेछ अनि उसले बाँकी रह्यो जति 900वटा रह्यो 900वटामा हरेकलाई 21 रुपैयाँको दरले बेच्यो भने त्यति गरेर बेच्दाखेरि पनि उसले 5.5% चाहिँ नोक्सान बिहोर्नु पर्यो अथवा घाटा लाग्यो भनेदेखि उसले कतिमा किनेर ल्याएको थियो त भनेर सोधेको छ है। यसको लागि हामीले
गर्ने तरिका त दुईटा छन्, तर तपाईहरुलाई सजिलोवाला गराइदिन्छु है। यसमा हामीले कसरी गर्न सक्छौं भन्दा हियर SP for 1 tumbler is equals to 21 रुपीस 21 भनौं न, रुपीस 21। त्यसो भने SP for कतिवटा छन् हेर्नुस् है, 100 वटा थियो, के अरे 1000 वटा थियो, 1000 वटामा 1000 वटा थियो जसमा 100 ब्रोकन भन्छ 900 वटा मात्रै बेचिएको हो नि त। अब फुटेको ग्लास त कसैले लग्दैन भन्छ, त्यसको त सेल भएन भनेपछि सेलिङ प्राइसमा कति मात्रै काउन्ट गर्नु पर्यो, 900 को मात्रै काउन्ट गर्नु पर्यो। इज इक्वल्स टु 21 टाइम्स 900 भनेको कति हो भनेको 18900। यति चाहिँ के भयो SP भयो। यति SP हुँदाखेरि के भएछ त, यति SP हुँदाखेरि टोटलमा किनेको पैसाबाट लस भएछ। टोटल भनेको 1000 वटा किन्दाखेरिको पैसाबाट 80 पैसा भनेको कम भएछ, लस भयो, उलाई घाटा भयो भने पछाडी हामीले के भन्न सक्छौं त, हियर हामीलाई के थाहा छ, वी नो लस पर्सेन्ट भनेको के हुन्छ, लस पर्सेन्ट भनेको सधैँ लस बाई CP माइनस SP हुन्छ। लस बाई CP के अरे माइनस चाहिँ CP टाइम्स 100% हुन्छ, जबकि लस पर्सेन्ट भनेको नै 5.5% छ। अनि लसको भ्यालु चाहिँ हामीलाई थाहा छैन, तर फर्मुला थाहा छ। लसको फर्मुला के हो, CP माइनस SP बाई CP इन्टु 100%। अब यो पर्सेन्टेज र यो पर्सेन्टेजलाई क्यान्सल गर्नुहोस् र हामीले अब यहाँ के गर्न सक्छौं भनेर म देखाउँछु है। और यो CP लाई क्रस मल्टिप्लाई गरेर यता पुर्याउनु भयो भने 5.5 CP हुन्छ। CP थाहा छैन, SP थाहा छ, भर्खर निकालेको 18900 इन्टु 100। अनि यो भइसके पछाडी हामीले के गर्न सक्छौं, 5.5 CP इज इक्वल्स टु यो 100 ले भित्र मल्टिप्लाई गर्ने, कसरी, यसले यसलाई पनि गर्छ, यसलाई पनि मल्टिप्लाई गर्छ है। दुईटैलाई मल्टिप्लाई गर्नुहोस् त, 100 CP माइनस 1890000 यो भइसके पछाडी अब हामीले के गर्नु पर्यो भन्दा यो 5.5 वाला छ नि, यसलाई यता पुर्याउने र यो नेगेटिभ वालालाई यता लगेर पोजिटिभ बनाउने। 1890000 इज इक्वल्स टु 100 CP माइनस 5.5 CP, यो भनेको कति आयो, 94.5 CP यता आयो, यता 1890000। अब यो चीजले तपाईहरुले डिभाइड गर्नको लागि तल पठाउनु भयो भने CP को भ्यालु आउँछ 1890000 डिवाइडेड बाइ 94.5 भनेको आयो 20 1 2 3 भने पछाडी he bought उले 1000 वटा टम्ब्लर फर रुपीस 20,000, किनकि उसको टोटल इन्भेस्टमेन्ट भनेको त 20,000 भनेको छ नि त। त्यसो हो भनेदेखि 20,000 मा चाहिँ उले किनेर ल्याएको हो, जसमा 100 वटा फुटेर उलाई 900 वटा बेच्नु पर्यो। 900 वटालाई 21 रुपैयाँमा बेच्दा पनि उलाई 5.5% चाहिँ घाटै लाग्यो। ल नेक्स्ट क्वेशन सल्भ गरौँ। नेक्स्ट क्वेशन चाहिँ के छ भन्दाखेरि रिता बट ए स्कुटर and sold it to Vishnu at 10% profit. Vishnu again sold it for रुपीस कतिमा बेचेछ उले 48,400 मा बेचिदिएछ एट 10% प्रफिट, 10% प्रफिट पाएको रहेछ। फाइन्ड द CP फर विष्णु। विष्णुको लागि CP पत्ता लगाउनुहोस् र CP फर रिता। ल हेर्नुहोस् है,
यहाँनिर के भइरहेको छ भन्दाखेरि दुईजना मान्छेहरू छन् हामीसँग। एउटा भनेको को भयो, रिता, र अर्को भनेको को रहेछ, विष्णु है। ल रिता र विष्णु। रिताले एउटा स्कुटर किन्यो, मानौ सिपीमा किन्यो। सिपीमा किनेर उसले बेच्यो। बेच्दाखेरि कतिमा बेच्यो थाहा छैन, तर के कुरा थाहा छ, 10% प्रफिट चाहिँ भएकै हो, यो कुरा थाहा छ। अनि उसले किन्यो, विष्णुले किन्यो। विष्णुले किनिसके पछाडि विष्णुले फेरि बेच्यो। कतिमा बेच्यो, 48,400। यतिमा बेच्दाखेरि उसलाई कति पर्सेन्ट प्रफिट हुने रहेछ, 10% प्रफिट। अब क्वेसन गयो यसरी, हामी सल्भ गर्छौँ यसरी उल्टोतिरबाट, यो कुराबाट खोतल्दै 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 यहाँ आइपुग्छौँ है। ल के गरौँ भन्दाखेरि यहाँनिर सुरुमा हियर विष्णुको लागि के भयो त, विष्णुको लागि प्रफिट पर्सेन्ट भनेको कति आयो, विष्णुको लागि 10%, जबकि प्रफिट पर्सेन्ट भनेको के हो, एसपी माइनस सिपी बाई सिपी इन्टु 100% हो, भनेको 10% आएको रहेछ। अब यो पर्सेन्ट र यो पर्सेन्टलाई क्यान्सल गरिदिनुहोस्, कति आउने भयो, और एसपीको भ्यालु थाहा छ, एसपीको भ्यालु थाहा छ 48,400। 48,400 माइनस सिपी भनेको कति भयो, सिपी भनेको कति हुन्छ त्यो कुरा त थाहा पाउनु पर्ने हो, सिपी इन्टु यो 100लाई तपाईहरूले के गर्नु पर्यो भन्दाखेरि यस्तो गरौँ त, म तपाईँले कतिको बुझ्नुहुन्छ होला जस्तो लाग्छ। यहाँको 0 र यो 0 काटिदिएँ, डाइरेक्ट 10 लेखिदिएँ है, इक्वल्स टु 1। यो सिपीलाई क्रस मल्टिप्लाई गरेर यता पुऱ्याउनु भयो भने 48,400 माइनस सिपी इज इक्वल्स टु माइनस सिपी टाइम्स 100 है, टाइम्स 10 इज इक्वल्स टु सिपी भयो। यो भइसके पछाडि मैले के भन्न पाउने भएँ, यसलाई र यसलाई क्रस भित्र मल्टिप्लाई गर्न पाएँ। 48,400 माइनस सिपी, यो चाहिँ टाइम्स 10 गर्दा कति भयो 10, र यसलाई टाइम्स 10 गर्दाखेरि कति भयो, यहाँ एउटा 0 थपियो है, इक्वल्स टु सिपी। अब यो सिपी चाहिँ यतापट्टि लगियो भने यो के हुन्छ त, और 48,400 इज इक्वल्स टु 11 सिपी। यो भनेको कति भयो त, यो भनेको चाहिँ यो भनेको सिपी इज इक्वल्स टु 48,400 डिभाइड बाई 11, यो भनेको 41 आउँछ कि जस्तो लाग्छ मलाई। ल 48,400 डिभाइड बाई 11 भनेको 4400। ल 4400 र सिपी रहेछ 4400 है, कसको लागि, विष्णुको लागि। भने पछाडि के थाहा पाइयो, रिताले बेच्ने बेलामा उसलाई 4400 ओन्ली, यस्तो त हुन नपर्ने हो, एउटा 0 छुटेछ। ल यहाँनिर 44,000मा विष्णुले किनेको रहेछ भने पछाडि रिताको लागि सेलिङ प्राइस कति भयो, फर रिताको लागि सेलिङ प्राइस भनेको 44,000 भयो। त्यसो भनेदेखि हियर हामीलाई के दिएको छ त, क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि रिताको प्रफिट पर्सेन्ट 10% हो भन्छ, प्रफिट पर्सेन्टेज इक्वल्स टु 10%, जबकि प्रफिट भनेको प्रफिट बाई सिपी इन्टु 100% हो, यो भनेको 10% आयो। ल अब यहाँनिर तपाईँहरूले यो पर्सेन्टलाई र यो पर्सेन्टलाई काटिदिनुहोस्, बाँकी रह्यो प्रफिट बाई सिपी। अब प्रफिट बाई सिपी भनेपछि त प्रफिटको फर्मुला चलाउनु पर्यो। प्रफिटको फर्मुला के हुन्छ, प्रफिटको फर्मुला एसपी माइनस सिपी बाई सिपी इन्टु 100 हुन्छ 10। यो 0 र यो 0 क्यान्सल भयो, और एसपी माइनस सिपी टाइम्स 10, मैले यो सिपीलाई चाहिँ क्रस मल्टिप्लाई गरेर यता पुऱ्याएँ भने सिपी आयो, और एसपीको भ्यालु त थाहा छ 44,000 हो, माइनस सिपी। अब टाइम्स 10 त छँदैछ, टाइम्स 10 इज इक्वल्स टु सिपी। के गर्न सकिन्छ, यो जुन 10 छ यो 10ले यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस्, कति आउँछ त, यो भनेको 44,000
माइनस 10CP इज इक्वल्स टु CP अर यो माइनस 10CPलाई यतातिर लग्नु भयो भने 440000 इज इक्वल्स टु 11CP आउँछ किनकि नेगेटिभ इक्वल्स टु भन्दा उता गएपछि पोजिटिभ हुन्छ है अर 11CP भनेको कति आउने सरी CP भनेको 44,000 यो भनेको 40,000 र यो नै हाम्रो एन्सर हो है त सल्भ ल यति नै हो आजको लागि र यो सँगसँगै हाम्रो प्रफिट एन्ड लस चाहिँ सकियो अब हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ डिस्काउन्ट एन्ड डिस्काउन्ट पर्सेन्टको बारेमा पढ्छौँ जसमा चाहिँ हामीले मार्क प्राइसको बारेमा पढ्नुपर्ने हुन्छ है ल यतै हो आज हामी यति नै गऱ्यौँ तपाईँहरू चाहिँ अब घरमा आजसम्म पढेको कुराहरू प्र्याक्टिस गर्नु पर्यो यो पर्सेन्टसम्मको चाहिँ सबै सकाउनु पर्यो यो अहिलेको टपिकसँग केही प्रब्लम छ भने चाहिँ हामीलाई फोन गर्नु पर्यो है तल नम्बर दिएको छ 9849595895 फोन गरेर आफ्नो प्रब्लम भन्नु पर्यो अनि हामी सल्भ गरिदिन्छौँ है त ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला सब्स्क्राइब गर्न नबिर्सिनु होला है ल धन्यवाद